से श्री अंबिका बसनेत। सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री ज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर एक शिवपुरी राष्ट्रिय निकुञ्ज भित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरुको बसोबास पनि छ। त्यो बस्ती भन्दा बाहिर बस्ने नाता गोता भाई साथीभाइहरु आउँदाखेरि शुल्क तिरेर मात्र जानुपर्छ। त्यही क्षेत्र भित्र गोसाईकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाई सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी दुईचोटी क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू भइरहेको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ, र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। सम्माननीय सभामुख महोदय, फेरि मलाई नाम भन्दिन पर्ने भयो, यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परे। अम्बिका बस्नेत, माननीय श्री अम्बिका बस्नेतको प्रश्न छ। अम्बिका, अम्बिका बस्नेत, अम्बिका बस्नेत, नम्बरै छैन रहेछ, कसरी गडबड खाए छैन यहाँ त, कसरी गडबड खाए, प्रश्न साथै छैन यहाँ। मान्य सदस्य, एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु, मेरो तयारीमा केही कमजोरी रहेको देखियो। सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर एक शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नाता गोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाईकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाई सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी दुईचोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू गरिएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ, र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू, यसको जवाफ जान्छ। सम्माननीय सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ, यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ, र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।